अब यस्ता डकुमेन्टहरू हेरेर उहाँले जुन दुर्गाजीले ल्याए उनलाई पनि थाहा नहुन सक्छ कि यो फेक हो भन्ने कुरा. यस्ता डकुमेन्ट कसले बनाउँछ भने तपाईँलाई ठुल्ठुला इन्टेलिजेन्स ब्युरोहरूले खुफिया एजेन्सीले यी डकुमेन्ट बनाउने काम गर्छन् एकदम. त्यसको लागि धेरै इन्टेलिजेन्टहरूमाथि एउटा चाहिँ चाखै हुन्छ त्यो चाहिँ जसको काम फेक डकुमेन्ट बनाउने फेक साइन गर्ने फेक चाहिँ एकदम पोख्त कसैले चाहिँ डिटो यस्तो हुन्छ कि ओरिजिनलको अगाडि त्यसको अगाडि ओरिजिनल पनि फिक्का पर्छ. तपाईँको भतिजो पनि पर्ने दुर्गा प्रसाई यति बेला उनी प्रहरीको हिरासतमा छन् सम्भवतः उनी धरौटीमा पनि छुट्छन् कि छुट्दैनन् थाहा छैनन्. यति बेला सार्वजनिक मुद्दाहरू लागेको छ फौजदारी अभियोग लागेको छ उनलाई 50-60 दिन कम्तीमा पनि प्रहरीले राख्ने अनुमति पाउँछ जस्तो लाग्छ जुन किसिमको अभियोग लगाउने तयारी भइराखेको छ. यदि यो रह्यो भने त यदि उनको अपराधलाई पुष्ट्याइ गर्ने ठाउँहरू रह्यो भने कति ठाउँहरू त देखियो पुण्य गौतमलाई उहाँकै कार्यकर्ताले हान्नुभयो होइन. त्यसै गरी झापामा उहाँकै आन्दोलनको कार्यकर्ताहरूले एउटा गाडीमा मान्छे सहितको गाडीमा आगो लगाएर मान्छेको मृत्यु भएको सबै किसिमका मुद्दाहरूमा उनी दोषी साबित भयो भने त उनको त आधा जीवन त अब जेलमै जाने भयो. दोषी साबित भयो भने अब भयो भने कुरा त अलग हुन् कानुनले प्रमाणित गर्यो. अब न्यायिक प्रक्रियामा भएका कुरामा धेरै कमेन्ट गर्नु टिका टिप्पणी गर्नु त्यति सहज हुँदैन. पहिला ऊ दुर्गाको पृष्ठभूमि एउटा साधारण घरको मान्छे होइन अनि उनी माओवादी भए माओवादीबाट चाहिँ प्रचण्डको नजिक पुगे त्यसपछि एमाले भए एमालेको केपी ओलीकै अध्यक्षतामा चाहिँ उनी केन्द्रीय सदस्य भए केपीकै जोड बलले चाहिँ उनी केन्द्रीय सदस्य पुगेका हुन्. जब चुनावमा टिकट नपाएपछि केपीसँग टाडिँदै गए उनले खोजेको चाहिँ झापाको तिन नम्बर महत्त्वकाङ्क्षी मान्छे रहेछ नि दुर्गा होइन महत्त्वकाङ्क्षी र ओलीको पनि आफ्नो पारिवारिक मान्छे पनि हजुर. अनि ओलीको त उनको त्यो एउटा टक्राव भएपछि ओली विरुद्ध उनले चाहिँ अभिव्यक्त दिन थाले र ओलीले चाहिँ अलिकति अब हुनसक्छ ऊ त एउटा व्यापारी उनको मेडिकल कलेजमा ओलीको पनि अप्रत्यक्ष रूपमा कुनै लगानी थियो कि होइन त्यो लगानीको मलाई लाग्छ ओली र उनको बिच एउटा जो हर हिसाब केही कुरा त्यहाँ मिलेको छैन. अलिकति ओलीमा अहिले के छ भनेदेखि राजनीतिक दम्म देखियो राजनीतिक निरङ्कुशतातिर उन्मुख भएको देखियो. हुन त यो के अरे अब लेफ्ट विङबाट अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने दुर्गा प्रसाईलाई अपराधिक लाभ जो चाहिँ यति बेला त दुर्गा प्रसाईको ऊ त भारतको दुर्गा के भन्छ सलमान खानलाई गोली हान्ने विश्वसँग नाम जोडियो उनीसँग कारोबार रहेछ भन्ने देखियो भन्ने कुरा आइरहेको छ. अपराधिक लाभको मुद्दा दर्ता भयो सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको छ सङ्गठित अपराधको मुद्दा दर्ता भएको छ सरकारी कागजात कृत्यको मुद्दा दर्ता भएको छ र बैङ्किङ कसरमा पनि मुद्दा दर्ता भएको छ. छवटा मुद्दा दर्ता होइन मुद्दा दर्ता मात्रै गरेर हुँदैन त्यो त अदालतले प्रमाणित गर्नुपर्छ के अरे अब कुनै अपराधिक ग्रुपसँग कनेक्सन छ भने भनेर मात्रै भएन त्यो कनेक्सन प्रमाणित हुनु पर्यो. त्यो दुर्गालाई थाहा नहुनु सक्छ कि यो फेक हो भन्ने कुरा कसैले विश्वास बनाएर दुर्गालाई प्रयोग गरेको हुनसक्छ होइन. अनि कसले किन प्रयोग गर्ने भने होइन अब यसको फ्याक्ट के हो भेरिफाई गर्नु पर्ने. दुर्गा प्रसाई पनि त कमजोर रहेछ होइन. दुर्गा प्रसाईको त यसमा कमजोरी देखियो किनभने यस्ता कुरामा एउटा विश्वसनीय आधार नभइकन कसैले केही भनेको भरमा एउटा देशको कार्यकारी प्रमुखलाई राजनीति प्रतिपक्ष के अरे विपक्षी हो भन्नेमा आरोप अनगल आरोप त लाउनु हुँदैन नि हुँदैन होइन. अहिले त एउटा उनीहरू स्थापित व्यक्तित्व भयो दुर्गा प्रसाई चाहिँ आजका दिनमा कसैले माने पनि एउटा स्थापित व्यक्तित्व हो पब्लिक फिगर भइसक्यो पब्लिक पर्सनालिटी हो पब्लिक पर्सनालिटी हो फिगर हो त्यसले गर्दाखेरि उसले गर्नु हुँदैन. अब त्यो बनाउने कुरा भनेको कस्तो भने यसमा सुपर पावरहरूको खेल हुनसक्छ. हेर्नुहोस् कि कोही माथि क्वेसन उठेपछि दायित्व बोध गर्नुपर्छ है उत्तरदायित्व बोध गर्नुपर्छ जवाबदेहिता हुनुपर्छ भने किनभने डेमोक्रेसी भनेको त जवाबदेहिता पनि हो नि त. जवाबदेहिता नभने त प्रजातन्त्रको के अर्थ भयो होइन. नेतामा जवाबदेहिता हुनु पर्यो. अब जवाबदेहिता विहीन भयो भने त त्यो निरङ्कुशता भइहाल्यो नि. त्यसले गर्दा जवाबदेहिताको लागि पनि कम्बोडिया सरकारसँग पत्रचार गरेर चाहिँ यसको वास्तविकता कुरा ल्याऊ मेरो छ भने गर भनेर केपी शर्मालाई त्यो नैतिक किसिमको दबाब चाहिँ पर्यो होइन. नैतिक दबाब पर्यो तर आफ्नो लगानी होइन भनेर कम्बोडियन सरकारसँग र कम्बोडियाको जुन आरोप लागेको टेलिकम छ त्यसबाट आफू क्लिन छु भनेर प्रमाणित गराउन प्रमाणित गर्नु पर्यो. अब हुन त यो देशमा जवाबदेहिता नैतिकता कसो छ र कि एउटा अब कागजको चिरकटो कसैले फोटो खिचेर पठायो भन्दैमा त्यसको फ्याक्ट चेक नगरी कुनै पनि आधिकारिक रूपमा कसैले पुष्टि गरेको छैन त्यो हिसाबले एउटा प्रधानमन्त्रीको एउटा राष्ट्रको विरुद्धमा राष्ट्र प्रमुखको विरुद्धमा यही हो प्रमाण भनेर उनले आत्मबल कहाँबाट आयो यो अब विश्वास अब यो उहाँको अब यो जुन त्यति पनि ज्ञान रहेछ भन्ने प्रश्न त्यसको आधार के हो कसले दियो कहाँबाट आयो कसरी आयो होइन. अब यस्ता धेरै कुराहरू फेक बन्छन् भन्ने त थाहा पाउनु पर्ने. दर्शकवृन्द नमस्कार. यति बेला हामी पछिल्लो समसामयिक घटित घटनाक्रमको विषयमा कुराकानी गर्छौँ. विशेष गरी दुर्गा प्रसाईको पक्राउभन्दा पछि नेपालको परिदृश्यमा देखिराखिएको राजनीतिक हलचललाई
हामी नजिकबाट निहाल्ने कोसिस गर्छौँ। कुराकानीको निम्ति बौद्धिक व्यक्तित्व परराष्ट्रविद गोपाल प्रसाद हुनुहुन्छ। प्रसाद सर स्वागत छ। नमस्ते। यति बेला केही महिना अगाडि मात्रै रवि लामी छानेलाई कर्याबझ्याप शैलीमा प्रहरीले पक्राउ गर्यो। यसको विरोधहरू भइरहेका छन्, विरोध प्रदर्शनहरू भइरहेका छन्। यो सँगै त्यसको केही समयपछि केही दिन अगाडि मात्रै एकदमै आफैलाई चाहिँ गरिबहरूको चाहिँ मसिह भनेर साबित गरेको, विशेष गरी उत्पीडनमा परेको, ऋणमा परेर एकदम मर्न बाध्य भएका व्यक्तिहरूको मसिह जस्तो देखिएका दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गर्यो। यो पक्राउलाई कुन अर्थमा हेर्नुहुन्छ प्रसाद सर? अब दुर्गा प्रसाईजीले पछिल्लो समय चाहिँ लघुवित्त सहकारी र ब्याङ्किङबाट पीडित भएका मान्छेहरूको नितान्त आर्थिक समस्याहरूलाई उजागर गर्दै आउनुभएको थियो। उहाँको मूल एजेन्डा त्यो थियो। त्यसमा पछि धर्म राजनीति पछि राजा पछि जोड्नुभयो, विशेष गरेर आर्थिक कुराहरूमा। अब अहिले आएर चाहिँ उहाँमाथि जुन मुद्दा लागेको छ, त्यो एउटा कम्बोडियन टेलिग्राफ टेलिकम कम्पनीमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी भनेर, अब यो जुन बाहिर पेपर आएको छ त्यो फेक भन्ने कुरा, अब यस्ता फेक डकुमेन्टहरू बन्ने गर्छन्। हेर्नुहोस्, अब कसले बनाउँछ भनेदेखि पक्राउ गर्नुको यति बेला जनतामा दुई किसिमको भाषी सिर्जना भयो कि प्रसाई सर। अब एक पक्षले भन्दैछ त्यही तपाईँले भन्नुभएको थियो, कम्बोडियामा केपी शर्मा ओलीको लगानीको त्यो फेक ऊ जुन चिरकटो बाहिर ल्यायो त्यसको कारण भनेर भन्दैछ। अर्कोले के भन्दैछन् भने मङ्सिरको 7 गते विशाल आन्दोलनको तयारी भइराखेको थियो, त्यो आन्दोलनलाई निस्तेज पार्नको निम्ति चाहिँ दुर्गा प्रसाईलाई पक्राउ गरियो भन्ने जमात पनि ठुलै देखियो। होइन, यो वास्तविक कुरा चाहिँ यो दुईटै कुराहरू जस्तो हो। अब ओली र उनको चाहिँ कन्फ्रन्टेसन पहिलेदेखिको हो, द्वन्द थियो, द्वन्द थियो, छँदै थियो। अब यस्ता डकुमेन्टहरू हेर्नु, उहाँले जुन दुर्गाजीले ल्याए उनलाई पनि थाहा नहुन सक्छ कि यो फेक हो भन्ने कुरा। यस्ता डकुमेन्ट कसले बनाउँछ भने तपाईँलाई ठुल्ठुला इन्टेलिजेन्स ब्युरोहरूले, खुफिया एजेन्सीले यी डकुमेन्ट बनाउने काम गर्छन्। एकदम त्यसको लागि धेरै इन्टेलिजेन्टहरूमाथि एउटा चाहिँ चाखै हुन्छ, त्यो चाहिँ जसको काम फेक डकुमेन्ट बनाउने, फेक साइन गर्ने, फेक चाहिँ एकदम पोख्त, कसैले चाहिँ डिटो यस्तो हुन्छ कि ओरिजिनलको अगाडि त्यसको अगाडि ओरिजिनल पनि फिक्का पर्छ, त्यति एकदम प्रोफेसनल पर्फेक्ट मान्छेले बनाएको हुन्छ। अब खड्गप्रसाद खड्गप्रसाद ओली नाम गरेको मान्छेको अर्को लगानी छ कि छैन कि, अब त्यसमा चाहिँ नेपाल गभर्मेन्टले चाहिँ अब कम्बोडिया सरकारलाई यो वास्तविक के हो त्यसको चाहिँ व्हाइट पेपर जारी गरेर हामीलाई जानकारी दियो भनेर अब विवाद आएपछि जानकारी त माग्नु पऱ्यो नि त। अब दुर्गालाई मात्रै पक्रेर त भएन, दुर्गा त अब यसमा त साइबर क्राइम आकर्षण हुन्छ हुँदैन, साइबर क्राइम मात्र होइन, उहाँमा त 6 वटा मुद्दा लागिसकेको छ। त्यसै गरी झापामा केही समय अगाडि दुर्गा प्रसाईका कार्यकर्ताहरूले मान्छेलाई गाडीभित्र राखेर आगो लगाएको कारण एकजनाको मृत्यु पनि भएको छ। त्यो साइबर आकर्षण होला, त्यसमा के छ होइन, हत्याको अभियोग पनि लाग्न सक्ने, त्यो कानुनी प्रक्रियाको कुरा हो, कानुनी प्रक्रिया अनुसार जान्छ जे छ। अब तर दुर्गालाई जो अहिले जो मुद्दा लागेको छ नि, कुरा चाहिँ के भने यसमा यसमा चाहिँ कानुनका विज्ञहरू के भन्छन् भने यसमा चाहिँ गाली बेजत मुद्दा चाहिँ आकर्षण हुन्छ, यो साइबर क्राइम चाहिँ आकर्षण हुँदैन भन्छन् होइन। यो त कानुन विधिहरूले जान्ने कुरा हो के हो भनेर। तर अलिकति ओलीमा अहिले के छ भनेदेखि राजनीतिक दम्म देखियो, राजनीतिक निरुङ्गुतातिर उन्मुख भएको देखियो। हुन त यो के अरे अब लेफ्ट विङबाट अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने दुर्गा प्रसाईलाई अपराधिक लाभ जो चाहिँ यति बेला त दुर्गा प्रसाईको ऊ त भारतको दुर्गा के भन्छ सलमान खानलाई गोली हान्ने विष्णुसँग नाम जोड्यो, उनीसँग कारोबार रहेछ भन्ने देखियो भन्ने कुरा आइरहेको छ। अपराधिक लाभको मुद्दा दर्ता भयो, सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको छ, सङ्गठित अपराधको मुद्दा दर्ता भएको छ, सरकारी कागजात कृत्यको मुद्दा दर्ता भएको छ, र बैङ्किङ कसुरमा पनि मुद्दा दर्ता भएको छ। 6 वटा मुद्दा दर्ता होइन, मुद्दा दर्ता मात्रै गरेर हुँदैन, त्यो त अदालतले प्रमाणित गर्नुपर्छ। के अरे अब कुनै अपराधिक ग्रुपसँग कनेक्सन छ भने भनेर मात्रै भएन, त्यो कनेक्सन प्रमाणित हुनु पर्यो। 4 वटा मुद्दा त पहिले दर्ता भइसकेर छ त, 4 वटा मुद्दा पहिला केटाहरूले फोन गरेर दुर्गा प्रसाईलाई पैसा दिने भेदै नत्र भने तँलाई आएर गोली हान्छ। त्यो त अब ती मान्छेको कनेक्सन दुर्गासँग छ कि दुर्गाले लगाएको हो कि होइन, कि ती चाहिँ आफै दुर्गाको नाममा छन् कि, त्यो त भोलि अदालतले के अरे प्रमाणित गर्ने कुरा हो नि। कसैलाई आरोप लाग्ने बित्तिकै त आरोप प्रमाणित हुँदैन नि, हिजो त्यो कुरा सुनिएको थिएन विष्णुको मान्छे भन्ने, भोलि नि दुर्गालाई दाउदको मान्छे भन्लान् भोलि अर्को भन्लान् भनेर मात्रै हुँदैन, त प्रमाणित चाहियो, त्यो त तथ्यको आधारमा प्रमाणित हुने हो नि त होइन। भन्नु त जहाँसम्म मलाई लाग्छ, रुच म दुर्गाको ब्याङ्किङ बारे अरू बारे केही कुरा कमेन्ट गर्न चाहन्न, तर विष्णुसँगको सम्बन्ध भयो जस्तो लाग्दैन। विष्णुसँगको सम्बन्ध भएको भए त्यो चाहिँ गभर्मेन्ट अफ इन्डियाले पनि चाहिँ एकदम त्यसलाई चाहिँ हिट लिस्टमा राखेर एकदम त्यसको गम्भीर अनुसन्धान गर्थ्यो, र
त्यो इन्फर्मेसन कसरी आयो नेपाल पुलिससँग? अहिले पनि के देखिन्छ भने नेपाल पुलिससँग त अन्तर्राष्ट्रिय आतङ्कवादीहरूका जति पनि इन्फर्मेसन आउँछ नि, हजुर, त्यो कुनै सेकेन्ड ह्यान्ड इन्फर्मेसन आउँछ। नेपाल पुलिसको आफ्नो फर्स्ट ह्यान्ड इन्फर्मेसन बाहिरको हुँदैन। कुनै जुन देशले अब इन्डियामा पनि दुनियाँभरका आपराधिक समूहहरू छन्, आतङ्कवादी समूह छन् दाउददेखि, त्यसको पनि इन्फर्मेसन युनियनहरूले नै दिने हो नेपाललाई। नेपाल पुलिसको आफ्नो एप्रोचबाट, नेपाल इन्टेलिजेन्सको आफ्नो एप्रोचबाट आउने होइन। उनीहरूले दिएको इन्फर्मेसनमा नेपालले त्यसलाई केलाउने ओर्ने, त्यसको अनुसन्धान अयोग अगाडि बढाउने, उनीहरूलाई सहयोगीको भूमिका निर्वाह गर्ने मात्रै हो नेपाल। त्यसले गर्दा यो इन्फर्मेसनको स्रोत के हो त? नेपाल पुलिस त पक्कै होइन भने युनियनहरूले भने कि अरूले भन्यो कि इन्टरपोलले भन्यो कि, यो आफैमा एउटा चाहिँ विवादित्व छ। र चाहिँ यो चाहिँ दुर्गालाई बदनाम गर्दै भनेको, यो विष्णुसँग जोडेको, यसमा कुनै भनेपछि कपोकल्पित आरोप हो, कपोलकल्प। अब अहिले आरोप प्रमाणित नभइजाल्छ, म आरोप लागेको छ आरोपहरूलाई। हामी चाहिँ विष्णु ज्ञानका मान्छेहरू हौ, उनले चाहिँ हिन्दू धर्मको संरक्षण गर्न खोजिराखेका छन्। तेरो उद्योगबाट यति करोड रुपियाँ चाहिँ दुर्गा प्रसाईको अभियानलाई सहयोग गर भन्न मान्छे धम्क्याएको त फेरि यो सत्य कुरा हो भन्न प्रहरीमा उजुरी परेको छ, परेको छ। होइन, त्यो दुर्गाकै मान्छे ती भन्ने कुरा के हुन्? ती विष्णु ग्रुपकै मान्छे भन्ने कुरा के हुन्? विष्णु ग्रुपको नेपालमा नेटवर्किङ छ कि छैन, होइन, उनीहरूको चाहिँ कतिको उनीहरूको ज्ञानको के छ? अब अरूहरूको त थिए पहिला पनि, होइन, जस्तो के अरे दाउदको थियो, अरू चाहिँ के अरे अर्को छोटा राजनको थियो, होइन, हाजी मस्तानाका थिए, तीहरू थिए। अब यसको चाहिँ ग्रुप पहिलेसम्म भएको नेपालमा उनीहरूको ती के अरे नेटवर्क भएको मैले मेरो नोटिसमा छैन, यसका एक्सपर्टहरूले जान्लान्, नेपाल पुलिससँग के छ इन्फर्मेसन उनले जान्ने कुरा भयो। तर यो चाहिँ अहिले भनेपछि अहिलेसम्मको प्रारम्भिक रूपमा तपाईँ जस्ता परराष्ट्रविदहरूले हेर्दै गर्दा विष्णुको नेटवर्क प्रत्यक्ष रूपमा नेपालमा देखिएको छैन अहिलेसम्म। अरू अरू ग्रुपको छ, किनभने भर्खरै राइजिङ गरेको ग्रुप हो, त्यसको धेरै त्यति लामो इतिहास नभएको हुनाले उसले इन्डियामा त भर्खर पुरै बनाइसकेको छैन। भनेदेखि अब विदेशमा बनाउनु त पहिला आफ्नो स्वदेशमा स्थापित भएपछि अन्त बनाउने हो। तर नेपालमा मलाई चाहिँ त्यसको चाहिँ कुनै मैले थाहा जानकारीमा छैन कि नेपालमा यस्तो स्थापित भएको समूह होइन। त्यसले गर्दा दुर्गा प्रसाईसँग कनेक्सन भयो जस्तो लाग्दैन। अब अनुसन्धानमा जब सरकारले मुद्दा गरे चाहिँ अनुसन्धानको प्रक्रियामा छ, अनुसन्धानले बताउला नि त। अब अहिले नै त्यसबारे धेरै कमेन्ट गर्नु अलिक हतार हुन्छ कि अलिकति न्यायलाई। दुर्गा प्रसाईलाई पक्राउ गर्नुको खास उद्देश्य के त? जनतामा त विभिन्न किसिमका धारणाहरू रहे, कतिले त यति बेला सरकार विरुद्ध नै आवाज उठाइराखेका छन्। सरकार तानाशाह भयो, पूर्वाग्रहीबाट चाहिँ केपी के भन्छ केपी शर्मा ओलीले दुर्गा प्रसाईलाई पक्राउ गर्यो भनेर आरोपहरू लगाइराखेका छन्। यसको खास कारण के चिर्कटो देखाएकै कारण गरिएको हो? अहिले विगत केही वर्षदेखि दुर्गाले सबभन्दा बढी टार्गेट राखेको थियो केपी शर्मा ओलीलाई, पछिल्लो चुनाव लागे एकदम उसलाई, किन त्यहाँ त्यो अलिकति अब हुनसक्छ। हेर्नुहोस्, पहिला ऊ दुर्गाको पृष्ठभूमि एउटा साधारण घरको मान्छे होइन, अनि उनी माओवादी भए, माओवादीबाट चाहिँ प्रचण्डको नजिक पुगे, त्यसपछि एमाले भए, एमालेको केपी ओलीकै अध्यक्षतामा चाहिँ उनी केन्द्रीय सदस्य भए, केपीकै जोड बलले चाहिँ उनी केन्द्रीय सदस्य पुगेका हुन्। जब चुनावमा टिकट नपाएपछि केपीसँग टाढिँदै गए, उनले खोजेको झापाको तिन नम्बर महत्त्वकाङ्क्षी मान्छे रहेछ नि दुर्गा होइन, महत्त्वकाङ्क्षी र ओलीको पनि आफ्नो पारिवारिक मान्छे पनि, हजुर, अनि ओलीको त उनको चाहिँ एउटा टक्राव भएपछि ओली विरुद्ध उसले चाहिँ अभिव्यक्ति दिन थाले। र ओलीले चाहिँ अलिकति अब हुनसक्छ ऊ त एउटा व्यापारी, उनको मेडिकल कलेजमा ओलीको पनि अप्रत्यक्ष रूपमा कुनै लगानी थियो कि होइन, त्यो लगानीको मलाई लाग्छ ओली र उनको बिच एउटा जो हर हिसाब केही कुरा त्यहाँ मिलेको छैन, केही चाहिँ समझदारी टुटेको छ, त्यस कारणले उनीहरूको दुई बिचको चाहिँ यो तिक्तता धेरै बढेर गयो। यो त शङ्काको कुरा रह्यो, शङ्काको कुरा हो, यसको यस्ता कुराको आधिकारिक प्रमाण त केही पनि हुँदैन नि त। त्यो त ओलीले जानु नि र दुर्गाले जानु, हजुर, होइन, हामीले जाने कुरा त होइन, तर अनुमानको कुरा। र अलिकति यसमा पूर्वाग्रहै देखिन्छ उसले, किन ओलीको विरुद्ध सबैभन्दा बढी एकदम कठोर रूपले एकदम चाहिँ भनौँ न एकदम उबाट आक्रमक रूपमा चाहिँ, र अलिकति गैर राजनीतिक भाषा चाहिँ दुर्गाले प्रयोग गरेकै होइन त्यो ओली विरुद्ध। जस्तो कि उनले जुन चिर्कटो देखाए नि, एउटा कागजको खोस्टो देखाए नि, अथवा त्यो एउटा सानो फोटो जस्तो केही देखाए जहाँ चाहिँ खड्ग प्रसाद ओली होइन 21 करोड डलर उनीहरूले लेखिएको थियो, त्यहाँ एउटा टेलिकमको नाम लेखिएको थियो, कि त्यो वास्तवमै केपी शर्मा ओलीले कम्बोडियन टेलिकममा लगानी गरेको प्रमाण हो त? त्यसलाई प्रमाण मान्न म त्यसलाई प्रमाण मान्दिनँ, किन त्यत्रो ठुलो एमाउन्ट हुन पनि सक्दैन। किनभने हेर्नु, जति पनि यहाँ भ्रष्टाचार हुन्छ ऊ हुन्छ नि, व्यापारी र कमिसन एजेन्टले ठुलो एमाउन्ट खाने हुन्, नेतालाई त यसो 2-4-5 करोड फालिदिने हुन्, किनभने
त्यो नेता भनेको कस्तो हुन्छ नि, गरिब परिवार आएको एउटा पृष्ठभूमि कमजोर भएको मान्छे हुन्छ, उसलाई त 2-4 करोड देखाइ पनि उसलाई त ठुलो कुरा हुन्छ, नेतालाई ठुलो पैसा दिँदैन हेर्नुहोस्। व्यापारी जसले लगानी गर्छ व्यापारीले ठुलो राख्ने हो, अनि त्यसपछि कमिसन एजेन्टले राख्ने हो, नेतालाई त 2-4 करोड दिने हो। अब ओलीजीको पहिलो कार्यकाल त्यति प्रधानमन्त्री हुँदा त्यति आर्थिक विवादमा फँसेनन्, उनीसँग त्यत्रो ठुलो पैसा पनि थिएन होला। अनि दोस्रो कार्यकालमा उनी धेरै विवादमा आए, यति ओम्नी के यो कोभिडको बेला भ्याक्सिनको कुरामा धेरै कुरा, त्यसले गर्दा ओलीजीसँग त्यत्रो ठुलो पैसा छ जस्तो काहीँ लगानी गर्ने हैसियत अहिले पनि बनाए जस्तो मलाई लाग्दैन हेर्नुहोस्। अब 1-2 करोड रुपियाँ भएको भए हुनसक्थ्यो होइन, 2-4 करोड डलर भए, त्यो जुन चिरकटो उनले देखाए कसैले उपलब्ध गराए त्यो त फेक रहेछ नि त त्यसो भए होइन, दुर्गालाई थाहा थियो त्यो फेक, त्यो मलाई पनि यसो हेर्दा फेकै जस्तो लाग्छ, र त्यो दुर्गालाई थाहा नहुनु सक्छ कि यो फेक हो भन्ने कुरा, कसैले विश्वास बनाएर दुर्गालाई प्रयोग गरेको हुनसक्छ होइन, अनि कसले किन प्रयोग गर्ने भने होइन। अब यसको फ्याक्ट के हो भेरिफाई गर्नुपर्ने, दुर्गा प्रसाई पनि त कमजोर रहेछ होइन, दुर्गा प्रसाईको त यसमा कमजोरी देखियो, किनभने यस्ता कुरामा एउटा विश्वसनीय आधार नभइकन कसैले केही भनेको भरमा एउटा देशको कार्यकारी प्रमुखलाई राजनीति प्रतिपक्ष के अरे विपक्षी हो भन्नेमा आरोप अनगल आरोप त लाउनु हुँदैन नि, हुँदैन होइन, अहिले त एउटा उनीहरू स्थापित व्यक्तित्व भइसक्यो, दुर्गा प्रसाई चाहिँ आजका दिनमा कसैले माने पनि एउटा स्थापित व्यक्तित्व हो, पब्लिक फिगर भइसक्यो, पब्लिक पर्सनालिटी हो, पब्लिक पर्सनालिटी हो, फिगर हो, त्यसले गर्दाखेरि उसले गर्नु हुँदैन। अब त्यो बनाउने कुरा भनेको कस्तो भने यसमा सुपर पावरहरूको खेल हुनसक्छ हेर्नुहोस्। अब अहिले ओलीजीको चाहिँ उनले चाहिँ प्रधानमन्त्री हुनेसाथ न्वारनदेखिको बल लगाएर इन्डिया भिजिट गर्न खोजे, इन्डियाबाट निम्तो आएन, र उता चाहिँ 2 डिसेम्बरदेखि चाहिँ फेरि चाइना जाने भए होइन, उता चाहिँ चाइना जाने भएपछि बिचमा 1 दिन भए पनि चाहिँ इन्डिया टेकेर जान खोजिरहेका छन्, तै पनि उसलाई निम्तो आइरहेको छैन। त्यसले गर्दा ओलीजीको विरुद्ध कसैले चाहिँ कुनै सुपर पावरले ती प्रयोग गरेको हुनसक्छ होइन, यस्ता कुराहरू हुन्छन्, ठुल्ठुला देशका ठुल्ठुला हुन्छन्, कहीँ कहीँ चाहिँ फेक एकदम हर एकदम भनौँ न मान्छेको चरित्र हत्या गर्ने खालका डकुमेन्ट पनि बन्छन्। अहिले त यो कम्प्युटर साइन्सको युग छ, पहिला पनि हुन्थे, यो आम मान्छेको हातको कुरा होइन, यो चाहिँ गर्ने चाहिँ अलिक एक्सपर्ट त्यसका चाहिँ धेरै विज्ञ मान्छेहरूले गर्छन्, यस्ता खेलहरू हुन्छन् संसारमा हुने हो, न यहाँ मात्रै होइन हुन्छन् होइन। भनेपछि उनलाई केपी शर्मा ओलीको बदनाम गराउन र दुर्गा प्रसादलाई सकाउनको निम्ति कुनै तेस्रो पक्षले दुवैको विरुद्धमा भूमिका खेलेको हुनसक्छ। दुर्गा प्रसादलाई त अब के सोधिदिनु सिकिदिनु, उनी त एउटा व्यावसायिक मान्छे हुन् होइन, अब उनी त अहिलेको पार्टीको अध्यक्ष पनि हुन्, कुनै ऊ पनि हुन्, कुनै सार्वजनिक पद धारण पनि गरेको छैन त्यही एमालेको केन्द्रीय सदस्य बाहेक, तर ओलीजीलाई त्यसले ड्यामेज पर्छ, ओलीजीलाई विवाद त आयो नि। अब कम्बोडियामा अर्को मान्छे खड्गा प्रसाद ओली नाम गरेको अर्को मान्छेको पनि लगानी हुनसक्छ, किन धेरै मान्छेहरूको त जस्तो तपाईँलाई चतित लाल आचार्य राजबहादुर सिंह धेरै मान्छेको त कम्बोडियामा लगानी भएको कुरा त पहिला पनि मिडियाहरूमा आएकै हो होइन, त्यसले गर्दा कुनै नेपालीको अब धेरै नेपालीको विदेशमा अहिले लगानी उचाल हो, पहिला सिङ्गापुर हङकङमा हुन्थ्यो, अहिले दुबई, कति कति वक्ताहरूले जो चाहिँ दुर्गा प्रसाईको निकट हुनुहुन्छ उहाँहरूको चाहिँ के तर्क छ भने दुर्गा प्रसाई अहिले पक्राउ परेर 5 दिनको म्याथप गरिसक्यो काठमाडौँ जिल्ला अदालतले, तर पनि उनको अडान के छ भने जहाँ लगेर त्यसको फ्याक्ट चेक गरे नि हुन्छ, त्यो सत्य हो, त्यो सत्य साबित हुन्छ भनेर भनिराख्नु भएको छ भन्ने किसिमको मैले हिजो उहाँको केही अधिवक्ताहरू उहाँको निकटको व्यक्तिहरूले बोलेको सुने कि त्यो चिरकटोको आधारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई विपक्ष बनाएर दोषी बनाएर त्यो एउटा चिरकटोको आधारमा कसैको लगानी कुनै ठाउँमा छ भनेर प्रमाणित गर्न सकिने आधार होइन, त्यो प्रमाणित त्यो चिरकटोले गर्दैन जबसम्म त्यो कम्बोडिया टेलिकमले भन्नु पर्यो नि यति हाम्रो लगानी छ भनेर, कि त टेलिकमले एउटा स्टेटमेन्ट निकाल्नु पर्यो, कुन कुन मान्छे अनि नेपाल गभर्मेन्टले चाहिँ माग्न सक्छ नि यो खड्गा प्रसाद ओली नाम गरेको मान्छेको त्यहाँ लगानी छ कि छैन हेर भनेर। अब यति विवाद आएपछि हेर्नुहोस् प्रधानमन्त्रीले पनि दुर्गालाई कारवाही गर्नु थोन्न सक्नुभन्दा अब ल म माथि विवाद आयो, अहिले चाहिँ नेपाल गभर्मेन्टले चाहिँ कम्बोडिया गभर्मेन्टलाई पत्रचार गरेर त्यसको तत्त्व त्यस्तो कुरा चाहिँ व्हाइट पेपर एकपल्ट जारी गरेर नि त हामीलाई नोटिसमा दियो न, उसले त केही समय अगाडि नि कसैले प्रमाणित गर्न सक्छ भने म त्यसमा कति थपेर दिन्छु भनेर पनि त उहाँले ओपन च्यालेन्ज गर्नुभयो, तर त्यहाँको टेलिकमले भन्नु पर्यो नि त कम्बोडियाको, अरूले भने त भएर नि होइन, जब एउटा किनभने राजनीति मान्छेलाई उहाँ कार्यकारी प्रमुख हुन्छ, एउटा विवादको घेरामा आएपछि विवादको निरूपण हुनुपर्छ, किन कोही मान्छे माथि क्वेसन उठ्नु पनि एउटा राजनीतिको लागि चाहिँ नैतिकतामा क्वेसन त उठो नि होइन, त्यो नैतिकतामा क्वेसन उठ्न पनि ओलीजीले चाहिँ आफूलाई चाहिँ सफाई दिन पनि नेपाल गभर्मेन्टले चाहिँ अब कम्बोडिया गभर्मेन्टसँग पत्रचार गरेर वास्तविकता के हो ऊ गर भनेर भन्दा सधैँको लागि त्यो विषय इन्डिङ हुन्थ्यो नि होइन, भोलि पनि अनि अरू आरोप पनि दुर्गाले लगाएको अरू आरोप पनि सबै असत्य साबित हुन्थे, यो गर्नु चाहिँ बुद्धिमानी ज्यादा नैतिकता
र ज्यादै चाहिँ एउटा संसदीय राजनीति भनेको त मूल्य मान्यतामा चल्ने हो नि, त्यसले संसदीय परिपाटीलाई पनि मजबुत बनाउँथ्यो कि कोहीमाथि क्वेसन उठेपछि दायित्व बोध गर्नुपर्छ है, उत्तरदायित्व बोध गर्नुपर्छ, जवाबदेहिता हुनुपर्छ भने, किनभने डेमोक्रेसी भनेको त जवाबदेहिता पनि हो नि त, जवाबदेहिता नभने त प्रजातन्त्रको के अर्थ भयो होइन, नेतामा जवाबदेहिता हुनु पर्यो, अब जवाबदेहिता विहीन भयो भने त निरङ्कुशता भइहाल्यो नि, त्यसले गर्दा जवाबदेहिताको लागि पनि कम्बोडिया सरकारसँग पत्रचार गरेर चाहिँ यसको वास्तविकता कुरा ल्याऊ मेरो छ भने गर भनेर केपी शर्मा ओलीलाई त्यो नैतिक किसिमको दबाब चाहिँ पर्यो है त, नैतिक दबाब पर्यो तर आफ्नो लगानी होइन भनेर कम्बोडियन सरकारसँग र कम्बोडियाको जुन आरोप लागेको टेलिकम छ त्यसबाट आफू क्लिन छु भनेर प्रमाणित गराउन प्रमाणित गर्नु पर्यो। अब हुन त यो देशमा जवाबदेहिता नैतिकता कसो छ र चाहे ओलीले त गर्छन् त मलाई लाग्दैन, उहाँले होइन गरे चाहिँ उहाँको लागि पनि उहाँको व्यक्तित्व उसको लागि पनि भविष्यमा पनि एउटा नजिर बस्थ्यो, राम्रो हुन्थ्यो होइन, यसले चाहिँ संसदीय परिपाटीलाई चाहिँ अझ उज्यालो बाटोतिर लैजान्थ्यो, अझ त्यसले राम्रो गर्थ्यो, त्यो गर्दा चाहिँ राम्रो हो किनभने जवाबदेहिताको एउटा बोध हुन्थ्यो नि राजनीतिज्ञहरूमा। जस्तो कि प्रसाई सर, दुर्गा प्रसाईले उनी धर्म संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक सिधा भन्ने हो भने अध्यक्ष अब त्यो किसिमको भिजन बोकेर हिँडेको एउटा सूत्राधार व्यक्तिले के चिजलाई प्रमाण मान्ने र के चिजलाई प्रमाण नमान्ने भन्ने साधारण ज्ञान पनि रहेनछ उहाँमा भन्ने प्रश्न उठेन उहाँमा। होइन यो उहाँ जुन एउटा उहाँलाई मैले जे देखाए पनि जनताले विश्वास गरिहाल्छ प्रधानमन्त्रीको बदनाम भन्ने लागेको, एउटा मिसनमा हिँडेको मान्छेले व्यक्तिलाई टार्गेट राखेर हिँड्नु हुँदैन होइन, यसको मतलब ओलीको विरोधै गर्न पाइँदैन भन्ने होइन, डेमोक्रेसीमा सबैको विरोध गर्न पाइन्छ, सोच आलोचना गर्न पाइन्छ। अब उहाँले दुर्गाजीले चाहिँ के अरे कतिपय अवस्थामा भाषा शैली हेर्दा अलिकति त्यो जो उहाँको एउटा हाइट छ यस्ता शब्दहरू अलिकति अभाषणीय शब्दहरू अलिकति अश्लील शब्द बोल्नुहुन्छ, अमर्यादित शब्दहरू अमर्यादित शब्दहरू चितकरो देखाउने कार्यक्रममा पनि त पटक पटक अश्लील शब्द बोल्नुहुन्छ, अमर्यादित शब्दहरू नबोल्दाखेरि चाहिँ उहाँको लागि हितमा हुन्थ्यो र म उहाँलाई अझ पनि आग्रह गर्छु कि तपाईँ जस्तो मान्छेले अमर्यादित शब्द के अरे गैर राजनीतिक शब्द प्रयोग गर्नुहुन्न, संसदीय शब्द राजनीतिक शब्दहरू प्रयोग गरेर पनि आरोप लाउन सक्छ, कुनै मान्छेलाई भन्नु छ भने राजनीतिक शब्दहरू प्रयोग गरेर मर्यादित भाषामा पनि विरोध गर्न सकिन्छ, अमर्यादित त्यसले त दुर्गाकै हाइट घट्छ नि, अमर्यादित भाषा बोल्दा त दुर्गाको पनि हाइट घट्छ नि, ओलीको मात्रै होइन, यो कुरामा उहाँले हेक्का राख्नुपर्ने तर त्यो हेक्का राखे जस्तो देखिँदैन होइन, अलिकति म सबैले बोल्दाखेरि कसैको पनि मर्यादित भएर बोल्ने संस्कारको त विकास गर्नु पर्यो नि राजनीतिज्ञहरूले, त्यही त राजनीतिक संस्कार उनमा रहेनछ। होइन अब राजनीतिक संस्कार उनले भर्खर सिक्दैछन् प्र्याक्टिस गर्दैछन्, अब त्यो परिपक्व भइसकेको छैन, त्यसले अलिकति राजनीतिक अलिक अपरिपक्वता देखियो उनको, त्यसबाट उनको अभिव्यक्तिबाट अलिक अपरिपक्वता देखियो, उनीले जुन राजनीतिक रूपमा त अपरिपक्व देखिए नै अहिले नैतिक रूपमा पनि उनीमाथि गम्भीर प्रश्नहरू पनि उठे, जस्तो कि उनको विद्वत्तामाथि पनि त प्रश्न उठेन रहेछ, अब जस्तो कि एउटा अब कागजको चिरकटो कसैले फोटो खिचेर पठायो भन्दैमा त्यसको फ्याक्ट चेक नगरेर कुनै पनि आधिकारिक रूपमा कसैले पुष्टि गरेको छैन, त्यो हिसाबले एउटा प्रधानमन्त्रीको एउटा राष्ट्रको विरुद्धमा राष्ट्र प्रमुखको विरुद्धमा यही हो प्रमाण भनेर उनले त्यो आत्मबल कहाँबाट आयो यो अब विश्वास अब यो गरे उनले उहाँको अब यो जुन त्यति पनि ज्ञान रहेछ भन्ने प्रश्न, त्यसको आधार के हो, कसले दियो, कहाँबाट आयो, कसरी आयो होइन, अब यस्ता धेरै कुराहरू फेक बन्छन् भन्ने त थाहा पाउनु पर्ने होइन, यस्ता कुराहरू धेरै फेक बन्छन्, अब त्यसको तथ्य तथ्य के हो, त्यो के अरे उहाँले कम्बोडियामा लगानी भएको त मौखिक रूपले भनिरहनु भएको थियो भने त्यो कुरा त एउटा कागज किन ल्याउनु पर्थ्यो, त्यो अपुष्ट हुने कागज अप्रमाणिक कागज होइन, उहाँले किन ल्याउनु भयो त्यो उहाँले जान्ने कुरा हो, र मैले त यति भन्छु कि यसले गर्दा दुर्गाजीको अलिकति चाहिँ के अरे अपरिपक्वता देखियो नि त होइन, अलिकति त्यति सामान्य ज्ञान पनि रहेनछ भन्ने देखियो, उहाँले त्यत्रो धर्म संस्कृति नागरिक बचाउने अभियान कसरी चलाउनुहुन्छ भन्ने, त्यो त अब देखियो, त्यो त अब उहाँले कसरी चलाउनुहुन्छ, उहाँको पछाडिको शक्ति छ, अगाडि हामी दुर्गा देख्छौँ, पछाडि यत्रो फन्डिङ भएको छ, त्यसको फन्डिङको स्रोत के हो, कसको लगानी छ, उहाँको घरकै पैसा छ कि मेडिकल कलेजको छ कि अरूले नेपालीले चन्दा दिएका छन् कि कसैले छन् कि, त्यो उहाँले जान्ने कुरा हो, तर पक्कै पनि यसले पनि ओलीको मात्रै होइन दुर्गाजीको पनि राम्रो भएन, राम्रो गर्दैन, अलि भाषामा जस्तो पहिला पनि उहाँले एउटा के अरे कुनै महिलाको बारे लेखेर उहाँ साइबर क्राइममा पर्नु हो, यसो कुराले एउटा अनि यसो कुराले चाहिँ आफ्नो व्यक्तित्वमा चाहिँ आघात पुग्छ, उहाँहरूले जस्तो मान्ने यो कुरा हेक्का राख्नुपर्छ, कहिले पनि बोल्दाखेरि कुनै मान्छेलाई चाहिँ आरोप लाउँदाखेरि यसको साइड पछाडि यसको के अरे इम्प्याक्ट के पर्छ, यो मैले यो कुरा गर्न सक्छ कि सक्दैन, भाषामा कति चाहिँ मर्यादित छ, कति चाहिँ सामाजिक मूल्य मान्यतालाई चाहिँ आफूले चाहिँ
मेन्टेन गरेको छ, यी सबै कुरा राखेर बोल्ने लेख्ने गर्नुपर्छ नि त। अब सार्वजनिक जीवन व्यतीत गर्ने मान्छेले आम मान्छेको कुरा अलग हो, उसलाई कन्सिडर गर्छ समाजले पनि आम मान्छे हो भने होइन, तर सार्वजनिक मान्छेलाई मैले जितेकै पनि जनताले विश्वास गरिहाल्छन्, मैले बोलिदिएपछि सिद्धि गर्ने भन्ने किसिमको आत्मविश्वास देखिएको हो होला। तर त्यसरी विश्वास गरे नि, विश्वास नगरे त्यो क्वेसन आयो त, तपाईँले विश्वास गरेको यो क्वेसन म किन भन्थेँ होइन, म जस्तो मान्छे उनी जब उनी मेरो आफ्नै भतिजै पर्छन् हाम्रो होइन, अब कता कताबाट हजुरको भतिजै पर्छ उनी, अब पारिवारिक मान्छे हो नि आफ्नो, म अब पर्सै परिवार सबै एउटै होइन, यसले गर्दाखेरि उनलाई त राम्रो त गर्दैन नि त। त्यसले गर्दाखेरि अलिकति राजनीति मान्छेले सार्वजनिक जीवन व्यतीत गर्ने मान्छेले एउटा उनी राष्ट्रिय राष्ट्रिय उसमा स्थापित भएपछि त त्यही किसिमको कुरा गर्दाखेरि शोभनीय हुन्छ नि त। भनेपछि त अब तपाईँको भतिजो पनि पर्ने दुर्गा प्रसाई, यति बेला उनी प्रहरीको हिरासतमा छन्, सम्भवतः उनी धरौटीमा पनि छुट्दैनन् थाहा छैनन्, यति बेला सार्वजनिक मुद्दाहरू लागेको छ, फौजदारी अभियोग लागेको छ, उनलाई 50-60 दिन कम्तीमा पनि प्रहरीले राख्ने अनुमति पाउँछ जस्तो लाग्छ, जुन किसिमको अभियोग लगाउने तयारी भइराखेको छ। यदि यो रह्यो भने त यदि उनको अपराधलाई पुष्ट्याइ गर्ने ठाउँहरू रह्यो भने कति ठाउँहरू त देखियो, पुण्य गौतमलाई उहाँकै कार्यकर्ताले हान्नुभयो होइन, त्यसै गरी झापामा उहाँकै आन्दोलनको कार्यकर्ताहरूले एउटा गाडीमा मान्छेसहितको गाडीमा आगो लगाएर मान्छेको मृत्यु भएको, सबै किसिमका मुद्दाहरूमा उनी दोषी साबित भयो भने त उनको त आधा जीवन त अब जेलमै जाने भयो। दोषी साबित भयो भने त अब भयो भने कुरा त अलग हुन्, कानुनले प्रमाणित गर्यो, अब न्यायिक प्रक्रियामा भएका कुरामा धेरै कमेन्ट गर्नु टिका टिप्पणी गर्नु त्यति सहज हुँदैन, त्यति उपयुक्त नहोला होइन। अब यो न्यायिक प्रक्रियामै छ, अब अदालतले के गर्छ, अहिले तपाईँलाई एउटा आरोप मात्रै लगाइएको छ, यो साइबर क्राइममा हुन्छ कि अर्को हुन्छ कि, अब त्यो धेरै कुराहरू प्रमाणित हुन बाँकी छ, त्यसले गर्दा अब कानुनको दायरामा त सबै आउँछ नि, उनी दोषी भयो भने त पक्कै पनि सजायको भागीदार हुनैपर्छ नि, यो कानुन राज्यको मूल्य मान्यता कुरा हेरेर जो दोषी छ उसले त अपराध अनुसारको सजाय त पाउँछ पाउँछ नि हजुर। दुर्गा दोषी छन् कि छैन त्यो त अदालतले फैसला गर्ने कुरा होइन, अब उनी अदालती अब मङ्सिर 7 सम्म त उनी बाहिर आउने सम्भावना छैन, एकदमै न्यून रह्यो, त्यो हुनाले उनले योभन्दा अगाडि नै अघिल्लो सालदेखि नै मङ्सिर 7 गते चाहिँ अब राजा ल्याउँछौँ हामी अहिलेको सरकार फाल्छौँ भन्ने घोषणा गरिसकेका थिए, विशाल जनप्रदर्शनीको आह्वान गरिराखेका थिए, सरकारलाई च्यालेन्ज गरिराखेका थिए, अब त्यो आन्दोलन चाहिँ के होला सर? अब आन्दोलन त होइन, आन्दोलन त अब दुर्गाजीको आन्दोलनको पार्टी नै सङ्गठन भनौँ, उनी गएपछि सङ्गठन नै उनकै उसमा ऊ भएको, राजा आउने भन्ने कुरा हावादारी कुरा हो, गणतन्त्र आएकै भोलिपल्टदेखि राजा आउने भनेर राजावादी हल्ला गर्थे, अब राजा आउने भन्ने कुरा त्यो सम्भावना छैन, त्यो 0% अझ 0 पनि माइनस भइसक्यो, त्यसले गर्दा त्यतापट्टि माथापट्टि गर्नु नि बेकार छ। अब यहाँ केही मान्छेहरूको चाहिँ राजा ल्याउने भनेको चाहिँ एउटा दोकान भएको छ, पसल थापेका छन्, त्यहाँ कति ग्राहक आउँछन्, अब दुईवटा राप्रपा नामधारी पार्टी छन्, त्यसले पनि राजाको पसल थापेका छन्, चल्छ चल्दैन त्यो आफ्नो ठाउँमा छ, त्यो चाहिँ धेरै मान्छेको दोकान भएको छ राजाको कुरा होइन, त्यसले गर्दा अब दुर्गा प्रसाईजीले राजा ल्याउने पनि होइन, र दुर्गा प्रसाईको त मेन कुरा त सहकारी सम्बन्धी लदुवित्र सम्बन्धी भनेपछि राजावादीहरूको एउटा पुरानो दोकान छ क्या, ताल परेमा छ नत्र गोतामे भन्ने जस्तै ताल रहेछ होइन, त्यही राजावादीको त आफ्नो दोकान हो यो, राजाको नाम अलिअलि भोट आइहाल्छ कि समानुपातिकमा 2-4 सिट परि बढिहाल्छ कि भन्ने, यो त उनीहरूको दोकान हो नि, राजा आउँछ भनेर को लागेको छ र दोकान थापेका त दोकानमा त ग्राहक आउनु पर्यो नि एउटा, भनेपछि त्यसमा एउटा पुराना दोकानमा नयाँ दोकान थप्नलाई दुर्गा प्रसाई पनि पुगेका थिए राजामा। अब दुर्गा प्रसाई पक्रो परिसकेपछि राजावादीहरूले अथवा पूर्व राजा ज्ञानेन्द्र शाहले उनको पक्षमा कुनै कार्यक्रम गर्ने जनता बिचमा आह्वान गर्ने काम गर्लान् कि नगर्ला? गर्दैन, मलाई त गर्छन् जस्तो लाग्दैन, बिल्कुल गर्दैन, ज्ञानेन्द्रले गर्छन् जस्तो लाग्दैन, अब ज्ञानेन्द्र र दुर्गाको कुनै राजनीतिक सम्बन्ध पनि छ जस्तो मलाई लाग्दैन, एक समय उनको कार्यक्रममा परेवा उड्न गएका थिए ग्यारा झापामा, अब राजा भनेको चाहिँ अब एकादेशको कथा भइसकेको हुनाले स्वयं राजा आउँछ भनेर रातन्त फर्किन्छ भने ज्ञानेन्द्रलाई पनि विश्वास छैन, अरूलाई त छोड्नु छ, उनलाई पनि आफै विश्वास छैन, अरू त धेरै टाढा कुरा भयो हजुर, त्यसले गर्दाखेरि राजा पूर्व राजा आफैलाई राजगद्दीमा फर्किने रहर छैन छैन, त्यसो भए यो राजावादीहरू किन यत्रो सल्पलाई राखेको? अब उनीहरूको दोकान हो नि, राजाको नाममा दोकान चलाउनु छ नि, राजाको नाममा दोकान चलाउनु छ, कसले फन्डिङ गर्छ त त्यो दोकानलाई? त्यो दोकानलाई अब यिनीहरूले कसरी फन्डिङ जुटाएको छन्? अब ठुलो एक्सनमै गएको छैन नि त, के को फन्डिङ चाहियो? राजावादीले ठुलो एक्सनमा के गएको देखेको हुन्छ? कहिले काहीँ एउटै मान्छेहरू वीरगन्जमा पनि त्यही मोटरसाइकल लिएर कुद्छन्, यहाँ पनि त्यही कुद्छन्, 500-700 मान्छे छन्, कहाँ छ राजावादीहरूको सङ्गठन र कोही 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 कुनैको एउटा लिडर छ, पोस्टर छ, म राजावादी भनेर त भएन नि, होला नि भाइ, असङ्गठित हो होला नि, तर राजा आउने सम्भावना चाहिँ बिल्कुल छैन,
त्यतापट्टि चाहिँ माछापानी गर्नु बहस गर्नु नि त्यो निर्थक छ। अन्तमा सर जाँदा जाँदै अब हजुरको भतिजो पर्छ भनेर तपाईँले भनिहाल्नुभयो, दुर्गा प्रसाई सम्भवतः जेलबाट छुटेपछि उनको पक्षमा विपक्षमा के समाचारहरू आए, भिडियो आए भन्ने अवलोकन पनि गर्छन् होला, तपाईँको भतिजोको लागि आज उनी पक्राउ परेको दिनमा बेलामा केही सन्देश दिनु पर्यो भने? होइन, अब यो त उनी पढाउ परे, अब उनी एउटा स्थापित व्यक्तित्व भइसके, त्यसले गर्दा उनले हरेक गर्ने गतिविधि क्रियाकलापमा एउटा जिम्मेदारी ढङ्गले अभिव्यक्ति दिने, आफ्नो चाहिँ लेखपढ गर्ने, उनले चाहिँ कुनै पनि राय दिँदाखेरि मर्यादित भाषामा दिने गर्दाखेरि दुर्गाको व्यक्तित्व अझ बढ्छ। उनले उठाएको वित्तीय क्षेत्रको कुरामा म पूर्ण सहमत छु, होइन, उनको राजाको कुरा बाहेक उनले वित्तीय अनुशासनको जुन कुरा उठाएका छन् त्यो एकदम सान्दर्भिक थियो हिजो, होइन, त्यसले धेरै हजारौँ हजार पीडित मान्छेहरू लघुवित्तबाट घर गएका छन्, सहकारीले खाएका छन्, अब अरबौँ के खरबौँ रुपियाँ चाहिँ नेपालीहरूको सहकारीमा डुबेको छ, त्यसले गर्दा समस्या त जटिल छ नि त वित्तीय उसमा। आज ब्याङ्कहरूको अवस्था त्यो छ, के अरे देशले चाहिँ राजस्वले चाहिँ साधारण खर्च धान्ने अवस्था छैन, यी सबै कुराहरूलाई चाहिँ एउटा उनको प्रेसर बिल्डअप गर्थ्यो र उनले वित्तीय अनुशासनको कुरा मात्रै उठाउँदा चाहिँ मुलुकको लागि पनि उनको लागि पनि सबैको लागि हित होला भन्ने म ठान्छु। हजुर, समय दिनुभयो, महत्त्वपूर्ण समय सम्बन्धको लागि ल मलाई पनि आफ्नो मौका बोल्ने मौका दिनुभएकोमा, आफ्नो विचार राख्ने उ दिनुभयो, तपाईँलाई धन्यवाद छ, नमस्ते, नमस्कार।